टोटल डिस्टेंस फ्रम ए टू सी एडिशन एदेखि बी सम्म को त्यति छ बी देखि सी सम्म टोटल भन्छ ए ए बी को डिस्टेंस र बी सी को डिस्टेंस जोड्दे भनि हैन ए देखि सी सम्म को डिस्टेंस त्यसकारणले अब हामी यहाँ के गर्न भन्दा खेरि अघि गरे जस्तै गरी सोचसँग गर्छ ल हियर द डिस्टेंस डिस्टेंस from a to b hai na a to b is the cost to kati cha 81/4 kes pasi da त्यसपछि टोटल टोटल डिस्टेंस सी होइन टोटल डिस्टेंस बिट्विन ए टू सी 81/4 प्लस 31/2 अब 2 र 4 को एलसीएम लेऊ है एलसीएम के को त 2 र 4 2 को फैक्टर अफ 2 × 2 × 1 गरिदेऊ हैन अब एलसीएम कति आउँछ त 2 × 2 × 1 हैन हैन त भनेपछि एलसीएम कति आयो त 4 आउँछ अब 4 निकाल्नु 81/4 यसलाई मल्टिप्लाई गरेन हुन्छ नगरेन हुन्छ हैन यसलाई 1 ले मल्टिप्लाई गर्ने हो फरक पर्दैन अब कतिले मल्टिप्लाई गर्नु पर्छ 81/4 प्लस कति हुने भयो 62/4 एड गर्देऊ 81 + 62 हैन कति हुन्छ 143 अब यो आयो है डिवाइड अब डिवाइड कर 20 रिमाइंडर कति बस्यो 3 भनेपछि कति होल हुने भयो 35 होल कति 3/4 हुन्छ है ए देखि सी सम्मको डिस्टेंस कति आयो 35